हजुर एवं पुष्पसिंह गर्न आइरहनु भइरहेको छ है। यस विषयमा हामीसँग आज प्रत्यक्ष पत्रकार सम्मेलनमा दाखिल दिनुहुन्छ आदरणीय बालप्रधानजी र पहिलीकरण ठाउँ छ तपाईँले यो चाहिँ मिरिकमा 25 टावर चाहिँ हो तर त्यसमा हामीको चाहिँ यो 29-31 मार्चमा पर्ने भयो टावर चाहिँ र गत वर्ष पनि 29-31 मार्च नै परेको थियो हाम्रो र यसमा कुन प्रतिको फुलहरू तपाईँले प्रसङ्ग देखाउनुहुन्छ र यसको उद्देश्य के रहन्छ तपाईँको टावर यसमा चाहिँ हाम्रो विशेष चाहिँ हाम्रो चाहिँ दार्जिलिङ मिरिक खण्ड हिमाली रेकमा चाहिँ प्रायः प्रायः सिमेरियम अर्किड नै राम्रो भएकोले गर्दाखेरि चाहिँ विश्व प्रसिद्ध भएकोले गर्दाखेरि विश्वमा पनि टप 20 सिङ्गल अब वान एक नम्बर यसको ऊ छ अवधार चाहिँ एकदम त्यति राम्रो भएकोले गर्दाखेरि चाहिँ विशेष सिमेरियम अर्किडलाई नै हामीले फोकस गरेर गर्दछौँ र यसमा मौसमी फुलहरू जस्तै यसमा सिन्जेरिया सिजन थासहरू मौसमी फुल सबै प्रकारकाहरू र एजिलियाहरू पनि छ र केही मात्रामा यो प्राकृतिक सुनाखरी डेन्ड्रोबियम भेराइटी सुनाखरी सबै प्रकारको सुनाखरी हामीले प्रदर्शन गर्नेवाला छौँ यसमा हामी उपभोक्ता चाहिँ अहिले मिरिकमा चाहिँ तपाईँको 700 भन्दा बेसी छौँ सानो ठुलो सबै गरेर र सरकारबाट तपाईँले यस्तो के सुविधा असुविधा पाइरहनु भएको छ र तपाईँले आफ्नो बल उत्पादन कसरी गर्नुहुन्छ फुल उत्पादन फेरि सरकारबाट चाहिँ तपाईँको यो चाहिँ यस्तो खालके छ अहिले सरकारबाट चाहिँ हामीले त्यस्तो खालको सहायता केही पनि पाएको छौँ फ्लावर सो गर्छौँ मुस्किले अब कहिले काहीँ हामी मद्दत पाउँछौँ गत वर्ष पनि पाएनौँ यो वर्ष पनि पाएनौँ हामीले डिटिएममा पनि हामीले मागेकै हौँ र यो साल चाहिँ हामी गत वर्ष चाहिँ हाम्रो नगरपालिका अध्यक्ष महोदय श्रीमान एलबी राईज्यूले अलिक मद्दत पुऱ्याउनु भएको थियो यस साल पनि उहाँले अलिक मद्दत पुऱ्याउने वचन दिनुभएको छ र हामी उहाँकै एउटा आश्वासनलाई लिएर हामी मिरिकको कृषकहरू एक ठाउँ भई यो फ्लावर सप गर्ने जमर्को कसिरहेको छौँ होइन फुल उत्पादकहरूले कसरी चाहिँ अब उत्पादन गर्दैछन् आफ्नै बलबुत्तामा विशेष गरेर कहाँबाट गर्नुहुन्छ तपाईँहरूलाई सही हाम्रो केही छैन मिरिकमा हेर्नु आजभन्दा धेरै वर्ष पहिला जस्तै अब हामीले 78 मिरिकमा फ्लावर सो गरेको म आफू स्वयंले पनि हो माफ गर्नु होला फुलको खेती गरेको सिमेन्टियम अर्किड चाहिँ तर सरकारबाट चाहिँ केही सही छैन हामीलाई जस्तै अब दार्जिलिङमा एनआरसी अर्किड छ अब हाम्रो जिटिएमा हर्टिकल्चर विभाग पनि छ सो विभागबाट हामी केही पाउँदैनौँ पाएको छैनौँ तपाईँहरूले अब जुन प्रकारले अपिल गर्नुहुन्छ सरकारलाई होइन तपाईँले भन्नुहुन्छ के भन्न चाहनुहुन्छ कि फुलपत्ताहरूको निम्ति कस्तो छ व्यवसाय कसरी फस्टाउने के चाहनुहुन्छ खासै सर्वप्रथम चाहिँ यस्तो हुन्छ हामी चाहिँ अब यो फुलको खेती गर्दाखेरि चाहिँ हाम्रो आफ्नै बलबुत्तामा सिमेन्ट मार्केटहरूको क्लोनहरू सिडलिङ्सहरू सबै ल्याएर हामी आफ्नो जग्गामा रोप्दैछौँ र रोप्दै आइरहेको धेरै वर्ष पनि भयो र यो हामी विगत दिनमा विगत दिनको अब डिजिएससीको टाइममा पनि हामीले यस्तो मागहरू गर्दै आएका हौँ र जिटिए सुरु भइकन जिटिएको प्रथम चरणमा पनि हामीले यो कुराहरू राख्दै गरेको हो र यस चरणको पनि जिटिएमा हाम्रो कुराहरू राखेको छौँ हामीले तर त्यो कुरा मात्रै हुन्छ काममा परिणत हुँदैन हामीलाई यो विश्व बजारमा कहाँ कहाँसम्म पुऱ्याउनु भएको छ तपाईँहरूले विश्व बजारमा पुऱ्याउने हाम्रो आँट छ हामी सक्षम पनि छौँ दार्जिलिङमा मिरिक मात्रै होइन पोक्सोबिङ भ्याली डल्लै छ माथि सुनादा भ्याली छ उता लिजा हिलपट्टि पनि छ कर्सियङहरू थुप्रै गरेर कालिम्पोङ पनि छ सिमेन्ट मार्केट गर्नेहरू र त यसै विश्व बजारको लागि चाहिँ अब अहिले हामीले जमर्को कसेको चाहिँ धेरैपल्ट भयो तर यहाँ चाहिँ के हुन्छ भनेदेखि चाहिँ हामी चाहिँ अब बेम्बो सेट हाउस बनाउँछौँ काठको सेट हाउस बनाउँछौँ सरकारबाट कोही सहुलियतै छैन हर्टिकल्चर विभागबाट कोही सहुलियतै नभएकोले गर्दाखेरि आफ्नै बलबुत्ता आफ्नै चासोले आफ्नै रहरले हामीले सिमेन्ट मार्केटको खेती गर्दै आएको छौँ र त्यति मात्रै नभएर अहिले मिरिकमा चाहिँ यो फुलको खेतीले चाहिँ धेरै वृहत रूप लिएको छ मिरिकमा चाहिँ सौरेनीमा अहिले नभएको 50-60 लाखको व्यापार हर साल चल्छ सौरेनीमा मात्रै मिरिकको त हिसाब अझै बेसी पनि छ भन्नु नै भनेदेखि चाहिँ र सिमेन्ट मार्केट मात्रै नभएर यसमा चाहिँ मौसमी फुलहरू एजेलिया केमेलियाहरू हाबिजाबी सबै गरेर यस्तो व्यापार चल्दैछ अहिले तपाईँहरूले यसमा चाहिँ हामी खास गरी हर साल हामी प्रतियोगितामै प्रकारले नै हामी एउटा कम्पिटिसन नै राख्दै गरेको हो कि तर हामी आजभन्दा पहिला चाहिँ 2010 चाहिँ हामीले कृषकहरूलाई चाहिँ एउटा आर्थिक सहयोगको रूपमा हामीले वार्षिक 10,000, 20,000, 30,000 यस्तो प्राइस राख्दै हामीले मतलब उहाँहरूलाई प्रथम द्वितीय तेस्रो त्यस्तो प्रकारले सबै हिसाबले दिँदै गरेको हो तर गत वर्ष पनि हामीहरू सोसाइटी हामी बाँकीमा पऱ्यौँ हामीले त्यस्तो प्राइस मनी नै दियौँ सबैलाई हाम्रो सोसाइटीको आफ्नै पैसा निकालेर आफ्नै गोजी खर्च निकालेर गर्दछौँ यसपालि पनि त्यस्तै हुँदैछ हामी अब यसपालि हामी कम्पिटिसन चाहिँ राख्नु अलिक असमर्थ रहेको जस्तो मात्रै छौँ र पनि मद्दत पुग्यो भनेको चाहिँ उहाँहरूलाई अब हाम्रो भाग लिने साथीभाइहरूलाई चाहिँ सहयोगको आधारमा केही राशि दिने नै विचार राखेको छौँ हामीले कति पुष्पहरू आउँछ तपाईँको मेलामा यसपालि हामीले यसपालि लगभग हामी 350-400 पटहरू छ हाम्रोमा सिमेन्ट मार्केट मात्रै र त्यसमा मौसमी फुलहरू पनि धेरै छ तर
हलको व्यवस्थाहरू छैन, अब हामी बाहिर खुला प्रकारले अब कुनै एउटा मेला ग्राउन्डतिर कुनै ठुल्ठुलो हलमा राखेर गर्नु सक्दैन। अब सानो एउटा मिरिकको छ तपाईँको अहिले यो एक्स सर्भिसमेन एउटा हाउ छ यहाँनिर हजुर सैनिक भवन, उहाँ त्यहाँ हामी सानो सानो रूपमा गर्नेवाला छौँ।